ल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार गर्न चाहे। आज हामीले डिस्कस गर्दै गरेको च्याप्टर भनेको क्लास 12 को कस्ट सिट टेन्डर सिट हामीले डिस्कस गरिरहेछौँ। यो हाम्रो तेस्रो भिडियो हो विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो तेस्रो भिडियो हो। पहिलो भिडियोमा हामीले के डिस्कस गरियो त भन्नु होला भन्दा कस्ट सिट भनेको के हो र यसका फर्मेटहरू कस्तो छ त भनेर हामीले पहिलो भिडियोमा डिस्कस गरियो। र दोस्रो भिडियोमा चाहिँ हामीले जस्तै कुनै पनि हिसाब गर्नको लागि रुल्स एन्ड रेगुलेसन भयो भने एकदम सजिलो हुन्छ। रुल्स एन्ड रेगुलेसन भन्दा दायाँ बायाँ नगइकन हामीले हिसाब कम्प्लिटली मिलाउन सक्छौँ। त्यही कारणले गर्दा दोस्रो भिडियोमा चाहिँ हामीले रुल्स एन्ड रेगुलेसन र एउटा न्युमेरिकल प्रब्लम पनि गरिएको थियो 73 सेट सी को। अब हामी चाहिँ आज तेस्रो भिडियोमा जाँदैछौँ। तेस्रो भिडियोमा मैले यहाँ हजुरहरूलाई यस भिडियोमा चाहिँ दुईवटा न्युमेरिकल क्वेसन गर्न जाँदैछु। दुईवटा न्युमेरिकल क्वेसन आज मैले सुरुमा हजुरहरूलाई 72 सप्लिमेन्ट्री कस्ट सिटको 72 सप्लिमेन्ट्री याचासिबीको 72 मा आएको सप्लिमेन्ट्रीको क्वेसन गर्न जाँदैछु। भाइ बहिनीहरू एकदम ध्यान दिएर हेर्नु होला। 72 सप्लिमेन्ट्रीको क्वेसन हामीले अहिले गर्न जाँदैछौँ। अब आवश्यकता पऱ्यो भने हजुरहरूले अझै त्यो रुल्सहरू त्यो फर्मेटहरूका क्लासहरू हेर्नु भएको छैन, डाइरेक्ट यही भिडियो मात्रै हजुरहरूले हेर्दै हुनुहुन्छ भने हजुरहरूले अगाडिका दुईवटा कस्ट सिटका मैले तयार गरेको ती दुईवटा भिडियोहरू हेर्नु हुन मैले हजुरहरूलाई अनुरोध गरेँ। अब म यो हिसाबलाई चाहिँ सर अगाडि बढाउने अनुमति चाहन्छु। 72 सप्लिमेन्ट्रीको क्वेसन हो यो। 72 सप्लिमेन्ट्री कस्ट सिट हामीले हिसाब गर्न जाँदैछौँ। अब कस्ट सिट भन्ने च्याप्टर ल हेर्नुहोस् है। पहिला फर्मेट तयार गरौँ। एउटा फर्मेट तयार गरिसके पछाडि अनि बल्ल हामीले हिसाब गर्छौँ यसको। एमाउन्ट यता पनि एमाउन्ट है। त्यस्तै अर्को रहेको छ पार्टिकुलर्स। ल अब हाम्रो यसमा जहिले पनि सुरुवात केबाट हुन्छ त ल हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो यहाँ सुरुवात हुन्छ ओपनिङ स्टकबाट। ओपनिङ स्टक अफ र मेटेरियल अथवा ओपनिङ स्टक अफ डाइरेक्ट मेटेरियल्स कति दिएको छ ल त्यो हेर्नुहोस् त। ओपनिङ स्टक अफ र मेटेरियलको ओपनिङ स्टक कति दिएको छ भाइ बहिनीहरू। ओपनिङ स्टक अफ र मेटेरियल्स दिएको छ हामीलाई। कति दिएको छ हेर्नुहोस् त 80,000 दिएको छ। 80,000 हामीलाई ओपनिङ स्टक अफ र मेटेरियल्स दिएको छ। त्यस्तै अर्को अब हामीलाई र मेटेरियलसँग रिलेटेड डाइरेक्ट मेटेरियलसँग रिलेटेड हाम्रा सम्पूर्ण खर्चहरूलाई अब हामीले यहाँ चढाउन जाँदैछौँ। र मेटेरियल अथवा डाइरेक्ट मेटेरियलसँग रिलेटेड सम्पूर्ण खर्चहरू के छ पर्चेज भनेर दिएको छ। पर्चेज भनेको यो र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल पर्चेज गर्दाखेरिको खर्च हो। पर्चेज भनेको र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल पर्चेज गर्दाखेरिको खर्च कति दिएको छ त भाइ बहिनीहरू 1 लाख दिएको छ। 1 लाख दिएको छ हामीलाई यसको खर्च। त्यस्तै अर्को अब हामीले त्यो सामान र मेटेरियल हाम्रो फ्याक्ट्रीमा ल्याउने बेलासम्म के खर्च लागेको छ त्यस्तै अर्को दिएको छ। क्यारिज अन पर्चेज पनि हामीलाई क्वेसनले दिएको छ। क्यारिज अन पर्चेज कति दिएको छ हेर्नुहोस् त। क्यारिज अन पर्चेज पनि हामीलाई क्वेसनले दिएको छ भाइ बहिनीहरू। कति दिएको छ क्यारिज अन पर्चेज 20,000 दिएको छ क्यारिज अन पर्चेज हामीलाई। त्यस्तै अर्को हामीलाई के दिएको छ भन्नु होला भन्दा अब अरू ओपनिङ स्टक अफ र मेटेरियल भयो, पर्चेज भयो, क्यारिज भयो। अब अरू यही र मेटेरियलसँग रिलेटेड अर्को कुराहरू केही दिएको छ त भन्दाखेरि अब क्लोजिङ स्टक अफ र मेटेरियल हामीले यहाँ घटाउनु पऱ्यो। अरू केही दिएको छैन। क्लोजिङ स्टक अफ र मेटेरियलको क्लोजिङ स्टकलाई अब हामीले यहाँ घटाउन जाँदैछौँ। क्लोजिङ स्टक अफ र मेटेरियल कति दिएको छ त भाइ बहिनीहरू। क्लोजिङ स्टक अफ र मेटेरियल 50,000 दिएको छ। अब यसलाई घटाइसकेपछि अब हाम्रो एउटा भ्यालु यहाँ आउने गर्छ भाइ बहिनीहरू। हाम्रो एउटा भ्यालु के आयो त भन्दा कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आएको छ। कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आएको छ भाइ बहिनीहरू। हाम्रो कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आएको छ। कति आयो त भन्नु होला भन्दा कस्ट अफ र मेटेरियल कन्ज्युम्ड 80,000। 1 लाखमा 80,000 जोड्दा 1,80,000, 20,000 जोड्दा 2 लाखमा 50,000 घटाउँदा 1,50,000। 1,50,000 हाम्रो आएको छ यहाँ 1,50,000। अब यो कस्ट अफ र मेटेरियल कन्ज्युम्ड आइसकेपछि यसमा सम्पूर्ण डाइरेक्ट मेटेरियल्स त माथि नै गयो। र मेटेरियल्स र डाइरेक्ट मेटेरियल्स भन्नु एउटै हो। त्यो बाहेक अरू डाइरेक्ट जस्तै डाइरेक्ट एक्सपेन्सेस भन्न सक्छ, डाइरेक्ट वेजेस भन्न सक्छ, कहिलेकाहीँ वेजेस मात्रै पनि भन्न सक्छ। अब सम्पूर्ण डाइरेक्टहरू अब हामीले यहाँ चढाउनु पर्छ। के दिएको छ हाम्रो यहाँ क्वेसनमा हेर्नुहोस् त। डाइरेक्ट हामीलाई दिएको छ डाइरेक्ट वेजेस दिएको छ भाइ बहिनीहरू। डाइरेक्ट
वेजेस दिएको छ। डाइरेक्ट वेजेस हामीलाई कति दिएको छ त भन्नु होला भन्दा डाइरेक्ट वेजेस हामीलाई दिएको छ 3 लाख दिएको छ। डाइरेक्ट वेजेस 3 लाख दिएको छ। अब अर्को डाइरेक्ट भनेको डाइरेक्ट एक्सपेन्सेस भनेर क्वेसनले भनेको छ कि छैन हेर्नुहोस् त। डाइरेक्ट एक्सपेन्सेस भनेर क्वेसनले भनेको छैन। डाइरेक्ट एक्सपेन्सेस भनेर नभनेपछि यो मात्रै चल्ने भयो। 3 लाख यता आउँदाखेरि कति हुन्छ त भाइ बहिनीहरू 1,50,000 मा 3 लाख जोड्दाखेरि कति हुने भयो त 4,50,000 हुने भयो। 4,50,000 यो के हो त भन्नु होला भन्दा प्राइम कस्ट आयो। यहाँ के आयो त प्राइम कस्ट आयो यहाँनिर। अब यसमा सम्पूर्ण फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरूको पालो आउँछ। अब फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरूको पालो फ्याक्ट्रीमा के चढ्छ त भन्नु होला भन्दा सबै इन्डाइरेक्ट जोडिएर आएका इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट मेटेरियल्स, इन्डाइरेक्ट वेजेसहरू जति सबै फ्याक्ट्रीमा चढ्छ हाम्रो है। त्यो बाहेक अरू फ्याक्ट्री नै भनेर फ्याक्ट्री रेन्ट, डिप्रिसिएसन अन फ्याक्ट्री इक्विपमेन्ट है, डिप्रिसिएसन अन फ्याक्ट्री इक्विपमेन्ट, अब वर्क म्यानेजरहरूको स्यालेरी, फ्याक्ट्री ओभरहेड भन्नु र वर्क ओभरहेड भन्नु चाहिँ एउटै हो भाइ बहिनीहरू। फ्याक्ट्री ओभरहेडसँग रिलेटेड सम्पूर्ण खर्चहरू अब हामीले यहाँ चढाउन जाँदैछौँ। फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू के छ त भन्नु होला भन्दा प्रश्नसँग क्वेसनले भनेको छ फ्याक्ट्री ओभरहेड कति हो भनेको छ त 20% अफ डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेसको 20% अफ डाइरेक्ट वेजेस कति छ त डाइरेक्ट वेजेस हामीसँग छ 3 लाख। 3 लाखको 20% कति हुन्छ अब क्यालकुलेसन गर्नुहोस् त। 3 लाखको 20% गर्दाखेरि 60,000 आउने रहेछ भाइ बहिनीहरू। एउटा फ्याक्ट्री ओभरहेडमा चाहिँ 60,000 आउने रहेछ है। 60,000 सिधै यता जोड्नु पर्यो है। यो दुईटा जोड्दाखेरि कति आयो त 5,10,000 आउँछ भाइ बहिनीहरू। कति आयो त 5,10,000 आयो। कति आयो भन्नु होला भन्दा 5,10,000 आयो। अब यसलाई फ्याक्ट्री कस्ट इन्क्युर्ड हो। फ्याक्ट्री कस्ट इन्क्युर्ड हो। अब हेर्नुहोस् है क्वेसनमा वर्क इन प्रोग्रेस दिएको छ कि छैन। वर्क इन प्रोग्रेसको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएन भने यो नै फ्याक्ट्री कस्ट हुन्छ। बुझ्नुभयो। क्वेसनमा फ्याक्ट्री कस्टको वर्क इन प्रोग्रेस चाहिँ दिएन भने ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस दिएन भने फ्याक्ट्री ओभरहेड प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिसकेपछि आउने एमाउन्ट भनेको चाहिँ के हुन्छ त डाइरेक्ट फ्याक्ट्री कस्ट हुन्छ। यदि के दिएन भने वर्क इन प्रोग्रेसको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएन भने वर्क इन प्रोग्रेस हाम्रो क्वेसनमा दिएको छैन। त्यो कारणले गर्दा यसलाई डाइरेक्ट हामीले के लेख्न मिल्छ त यो हाम्रो 5,10,000 के हुने भयो त भन्नु होला भन्दा डाइरेक्ट हाम्रो यो फ्याक्ट्री कस्ट हुने भयो। किन फ्याक्ट्री कस्ट भयो हाम्रो फर्मेटमा त फ्याक्ट्री कस्ट इन्क्युर्ड लेखिएको थियो भन्नु होला भन्दा यो डाइरेक्ट फ्याक्ट्री कस्ट किन हुन्छ त भन्दाखेरि यहाँ वर्क इन प्रोग्रेसको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छैन। अब यस पछाडि फ्याक्ट्री पछाडि अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा क्वेसनले के भनेको छ भाइ बहिनीहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको आधारमा अफिस ओभरहेड भनेको छ 10% अफ फ्याक्ट्री कस्ट। अफिस ओभरहेड भनेको छ भाइ बहिनीहरू 10% अफ फ्याक्ट्री कस्ट। 10% अफ फ्याक्ट्री कस्टको भ्यालु कति दिएको छ त 5,10,000। 10% अफ 5,10,000 भनेको 5,10,000 को 10% भनेको 51,000। अब अरू केही छ अफिससँग रिलेटेड हाम्रा खर्चहरू। अफिससँग रिलेटेड हाम्रा केही खर्चहरू अब यहाँ दिएका छन् भने भन्नुहोस्। छैन भने अब डाइरेक्ट हाम्रो के आउँछ त कस्ट अफ प्रोडक्सन आउँछ भाइ बहिनीहरू। डाइरेक्ट हाम्रो के आउँछ त कस्ट अफ प्रोडक्सन। अब 51,000 जोड्नुहोस्। 51,000 जोड्दाखेरि के आउँछ त कस्ट अफ प्रोडक्सन आउँछ। अब 5,10,000 प्लस 51,000 जोड्दाखेरि हाम्रो आयो 5,61,000। 5,61,000 यो भनेको हाम्रो के हो त कस्ट अफ प्रोडक्सन आयो भाइ बहिनीहरू। कस्ट अफ
प्रोडक्सन, कस्ट अफ प्रोडक्सन आयो। ल यहाँसम्म कसैलाई केही समस्या छ भने चाहिँ हजुरहरूले फेरि मलाई कमेन्ट बक्समा आफ्ना कुराहरू राखिदिन सक्नुहुन्छ, त्यसलाई मैले क्लियरिफाई गरिदिन्छु। अब कस्ट अफ प्रोडक्सन पछाडि अब हामीले अब फ्याक्ट्री ओभरहेड जोडियो, फ्याक्ट्री कस्ट निकालियो, अफिस ओभरहेड जोडियो, अनि कस्ट अफ प्रोडक्सन निकालियो। अब ओपनिङ स्टक अफ फिनिस गुड्स र फिनिस गुड्समा जाँदैछौँ। फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक निकाल्न जाँदैछौँ। फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक हामीले निकालिसके पछाडि बल्ल अब फिनिस गुड्सको सिधै फिनिस गुड्सको 4वटा अप्सन हुन्छ भाइ बहिनीहरू। फिनिस गुड्सको 4वटा अप्सन भनेको यहीले हो, हामीलाई झुक्काउने भनेको फिनिस गुड्सले नै हो। कहिलेकाहीँ ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेर डाइरेक्ट एमाउन्ट दिन्छ, डाइरेक्ट आरएस नै दिन्छ। त्यो बेलामा हामीलाई केही गाह्रो केही अप्ठ्यारो हुँदैन। एउटा केस डाइरेक्ट एमाउन्ट आरएस दिन्छ, ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स भनेर। त्यस्तै हाम्रो दोस्रो केस भनेको ओपनिङ स्टक अफ फिनिस गुड्स, क्लोजिङ स्टक अफ फिनिस गुड्स युनिटमा दिन्छ। ओपनिङ स्टक अफ फिनिस गुड्स 2000 युनिट, क्लोजिङ स्टक अफ फिनिस गुड्स 1000 युनिट, यसरी युनिटमा दिन सक्छ। यो हाम्रो दोस्रो केस भयो। पहिलो केसमा डाइरेक्ट आरएस दिन्छ दुईटैको, ठिक छ। दोस्रो केसमा युनिट दियो भने चाहिँ हामीले कसरी गर्नुपर्छ त भन्दा दुईटैको युनिट दियो भने कस्ट पर युनिट निकाल्नुपर्छ। कस्ट पर युनिट कसरी निकाल्नुपर्छ त भन्नु होला भन्दा कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट वाला फर्मुला, यो फर्मुला युज गरेर कस्ट पर युनिट निकाल्ने। कस्ट पर युनिट निक्लिसकेपछि कस्ट पर युनिटले क्वेसनमा दिएको युनिटसँग मल्टिप्लाई गरेपछि ओपनिङ स्टक अफ फिनिस गुड्स पनि आउँछ, क्लोजिङ स्टक अफ फिनिस गुड्स पनि आउँछ। दोस्रो केस भयो। तेस्रो केस के हुन सक्छ त भन्दा सेल्स युनिट दिएको छ है, सेल्स युनिट दिएको छ, अनि प्रोडक्सन युनिट पनि हामीलाई दिएको छ। सेल्स युनिट दिएको छ, प्रोडक्सन युनिट दिएको छ। ओपनिङ स्टक अथवा क्लोजिङ स्टक मध्ये एउटा नदिएको हुन सक्छ। ओपनिङ स्टक नदिन नि सक्छ, क्लोजिङ स्टक नदिन पनि सक्छ। ओपनिङ स्टक नदिने केस पनि बन्न सक्छ, क्लोजिङ स्टक नदिने केस पनि बन्न सक्छ। यस्तो केस बन्यो भने हाम्रो फर्मुला हो, यो फर्मुला युज गरेर चाहिँ त्यो हिडन एउटा निकाल्नुपर्छ। प्रोडक्सन युनिट इक्वल टु सेल्स युनिट इक्वल टु प्रोडक्सन युनिट प्लस ओपनिङ स्टक, सबै युनिटमा हुन्छ है। ओपनिङ स्टक भनेको फिनिस गुड्सको ओपनिङ स्टक हो है, फेरि अरूको ओपनिङ स्टक होइन, माइनस क्लोजिङ स्टक। यो फर्मुलाबाट यसको भ्यालु निकाल्न सकिन्छ, यो तिनटै दियो भने यसको भ्यालु निकाल्न सकिन्छ, यो बचेको अरू दियो भने यसरी निकाल्नुपर्ने हुन्छ। अझै अर्को अन्तिम केस भनेको ओपनिङ स्टक र क्लोजिङ स्टक मध्ये कुनैको दुईटैको भ्यालु दिएन भने प्रोडक्सन युनिट र सेल्स युनिट कम्पेयर गरेर पनि हामीले निकाल्नुपर्ने बन्न सक्छ। प्रोडक्सन युनिट र सेल्स युनिट गरेर पनि हामीले निकाल्नुपर्ने बन्न सक्छ। त्यो बेलामा कसरी गर्ने, अब त्यो अर्को क्वेसन मैले त्यस्तै खाले क्वेसन गरिदिन्छु, त्यति बेला डिस्कस गरौँला। अहिलेको क्वेसनमा चाहिँ हामीलाई दिएको छ, के दिएको छ त भन्नु होला भन्दा प्रोडक्सन युनिट भनेर युनिट प्रोड्युस्ड 5000 दिएको छ, युनिट सोल्ड भनेर 4000 दिएको छ। त्यस्तै क्लोजिङ स्टक भनेर हामीलाई चाहिँ कति दिएको छ त भाइ बहिनीहरू 1000 युनिट दिएको छ। हामीलाई चाहिँ क्लोजिङ स्टक भनेर कति युनिट दिएको छ त भाइ बहिनीहरू 1000 युनिट दिएको छ। अब यो भइसकेपछि अब हामीले यहाँ ओपनिङ स्टक निकाल्नु पर्यो। ओपनिङ 3टा युनिट दियो भने अब वर्किङ नोटबाट सुरु गरौँ। पहिलो वर्किङ नोट 1 भनेको सेल्स युनिट इक्वल टु प्रोडक्सन युनिट प्लस ओपनिङ स्टक माइनस क्लोजिङ स्टक। यो सबै युनिटमा हुन्छ है, मैले सर्ट फर्ममा लेखिदिएँ ओपनिङ स्टक र क्लोजिङ स्टकको भ्यालु चाहिँ। अब हामीलाई यहाँ सेल्स युनिट कति दिएको छ ल हेर्नुहोस् त क्वेसनमा हामीलाई युनिट सोल्ड भनेर 4000 युनिट दिएको छ, 4000 युनिट दिएको छ। युनिट प्रोड्युस्ड भनेर 5000 युनिट दिएको छ भाइ बहिनीहरू, प्लस ओपनिङ स्टक हामीले निकाल्नु पर्ने छ, माइनस क्लोजिङ स्टक हामीलाई कति दिएको छ त 1000 दिएको छ। क्लोजिङ स्टक हामीलाई कति दिएको छ त 1000 दिएको छ। ल यहाँ हेर्नुहोस्, अब योबाट चाहिँ अब हामीले सबैको भ्यालु छ नि त, यसको न्युमेरिकल भ्यालु, प्रोडक्सन युनिट, योबाट चाहिँ हामीले एउटा ओपनिङ स्टकको एउटा मात्रै भेरिएबलको भ्यालु हामीले सजिलैसँग निकाल्न सक्छौँ। 5000 बाट 1000 घटाउँदा कति भयो त 4000 प्लस ओपनिङ स्टक। देयरफोर ओपनिङ स्टक कति हुने भयो त भाइ बहिनीहरू 0 हुने भयो। यत्रो दुःख गरे तापनि अब हाम्रो ओपनिङ स्टक चाहिँ कति आयो त 0 नै आयो। युनिटै 0 आएपछि त म सर्ट फर्ममा लेख्दै ओएस भनेको ओपनिङ स्टक अफ फिनिस्ड गुड्सको ओपनिङ स्टक चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 0 भयो। 0 भएपछि यसको त यहाँ केही भ्यालु चढ्नेवालै भएन है। क्लोजिङ स्टक चाहिँ छ नि हामीसित, लेस क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सको क्लोजिङ स्टक
क्लोजिङ स्टक अफ फिनिस गुड्स। अब यहाँ 0 भनेको युनिट 0 युनिट भनेको युनिट 0 भएपछि त हामीले केही गर्न मिलेन। क्लोजिङ स्टक अफ फिनिस गुड्स कति युनिट दिएको छ हामीलाई? क्लोजिङ स्टक चाहिँ फिनिस गुड्सकै हो त्यो क्लोजिङ स्टक मात्रै भनेको 1000 युनिट। सबै आरएसमा छ, अब यहाँ युनिटमा दियो। सबै आरएसमा छ, त्यहाँ युनिटमा दिएको केसमा त अब हामीले चाहिँ के गर्नुपर्छ त भन्नु होला भन्दा अब यहाँ कस्ट पर युनिट निकाल्नुपर्छ भनेर मैले अलि अघि नै पनि भनेको थिएँ। हजुरहरूलाई रुल्समा फर्मेटमा पनि मैले भनेको छु है, त्यसलाई फलो गर्न सक्नुहुन्छ। अब युनिटमा दियो भने त कस्ट पर युनिट निकाल्नु पर्यो भाइ बहिनीहरू, कस्ट पर युनिट निकाल्न पर्यो। कस्ट पर युनिट निकाल्नको लागि अब हामीले कसरी गर्छौँ त? फर्मुला के छ? कस्ट अफ प्रोडक्सन, यही त हाम्रो फर्मुला, अपन प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन अपन प्रोडक्सन युनिट। प्रोडक्सनको कस्ट कति हो त भन्नु होला भन्दा कस्ट अफ प्रोडक्सन हाम्रो कति आएको थियो भाइ बहिनीहरू? 5,61,000 डिभाइड बाई प्रोडक्सन युनिट हाम्रो कति थियो त? 5000 थियो। भनेपछि एक युनिटको कति आउँछ ल निकालौँ त? 5,61,000 डिभाइड बाई 5000 गर्दाखेरि 112.2 आयो। ध्यान दिनुहोस् है, भनेपछि यसलाई रेट त यति आयो। 112.2 ले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। 112.2 इन्टु 1000 गर्दाखेरि 1,12,200 आयो। माइनसमा हुन्छ यो त 1,12,200। 1,12,200 आइसकेपछि अब यसलाई चाहिँ केसँग घटाउनु पर्छ त? अब हामीले योभन्दा माथिको अब हामीले गरेको के आएको थियो त? कस्ट अफ प्रोडक्सन। अब यहाँ आउँछ कस्ट अफ गुड्स सोल्ड, बेचेको वस्तुको हाम्रो कस्ट आयो। सेलिङ ओभरहेड जोड्नुभन्दा पहिला 5,61,000 माइनस 1,12,200 4,48,800 आयो भाइ बहिनीहरू। 4,48,800। अब यसमा सेलिङ ओभरहेडहरू जोड्नु पर्यो। एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति रहेको छ भाइ बहिनीहरू? अब हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड के भनेको छ क्वेसनले यसको बारेमा? आरएस 5 पर युनिट, सिधै युनिटको 5 रुपियाँ भन्यो। ल हेर्नुहोस्, युनिट भनेपछि त हामीसँग त 4वटा युनिट छ नि। सेल्स युनिट पनि छ, प्रोडक्सन युनिट पनि छ, ओपनिङ स्टक पनि छ, क्लोजिङ स्टक पनि छ। ओपनिङ स्टक 0 आयो होला, हुन त यसको भ्यालु पनि छन त छ नि, 0 पनि त एउटा भ्यालु हो। ल क्लोजिङ स्टक पनि छ, प्रोडक्सन युनिट पनि छ, सेल्स युनिट पनि छ। सामान्य अर्थमा भन्नुपर्दा अब हामीले के बुझ्नुपर्छ त भन्दाखेरि प्रोडक्सन युनिट बेच्दाखेरि लागेको खर्च भनेको त जति युनिट बेच्छौँ त्यसमा मात्रै लाग्छ। भन्न खोजेको सेलिङ ओभरहेड पर युनिट भन्यो भने सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेलिङ ओभरहेड पर युनिट भन्यो भने सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेलिङ ओभरहेड पर युनिट भन्यो भने सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेलिङ ओभरहेड पर युनिट भन्यो भने सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेलिङ ओभरहेड पर युनिट भन्यो भने सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेल्स युनिट दिएको छ, सेलिङ ओभरहेड प्रष्ट भनेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति भनेको छ? 5 पर युनिट। सधैँ सेल्स युनिटसित मल्टिप्लाई गर्नुपर्छ। सेल्स युनिट दिएन भने हामीले अरूसित मल्टिप्लाई गरेर हुँदैन। सेल्स युनिट निकाल्नुपर्छ। सेल्स युनिट निकाल्ने त्यही एउटा फर्मुला हो, प्रोडक्सन युनिट प्लस ओपनिङ स्टक माइनस क्लोजिङ स्टक। त्यही एउटा फर्मुलाबाट हो हामीले सेल्स युनिट निकाल्ने। सेल्स युनिट हामीलाई यो केसमा त प्रष्ट क्वेसनले नै दिएको छ। सेल्स युनिट भनेको छ हाम्रो 4000 इन्टु पर युनिट 5 रुपियाँ भनेपछि 500 को 20,000। 20,000 ल 20,000 भइसकेपछि अब हामीले अब हाम्रो आउँछ यहाँ टोटल कस्ट कति नम्बरसम्म पुगेको थियो? सी कस्ट अफ र मेटेरियल कन्ज्युम ए भयो। अनि बीमा चाहिँ हामीले के निकाल्यौँ त भन्नु होला भन्दा प्राइम कस्ट निकाल्यौँ। सीमा फ्याक्ट्री कस्ट, डीमा कस्ट अफ प्रोडक्सन थियो भने यो ईमा थियो। अब हाम्रो याफमा आयो। अब यो हाम्रो याफमा के आयो त भन्नु होला भन्दा टोटल कस्ट आयो नि त। टोटल कस्ट कति आयो त भन्नु होला भन्दा 4,68,800 है। 4,68,800 4,68,800 आइसकेपछि अब हामीले अब अझै भ्याइएको छैन, यो तलको मैले मेटाइदिएँ हाम्रो वर्किङ नोट। अब यसमा अब हामीले के जोड्नुपर्छ त भन्नु होला भन्दा यसमा अब हामीले प्रफिट जोड्नुपर्छ। के जोड्नुपर्छ भाइ बहिनीहरू? प्रफिट जोड्नुपर्छ। प्रफिट कति भनेको छ क्वेसनले? 25% अन सेल, 25% अन
सेलको 25%, सेलको 25% यो जोडेपछि बल्ल हाम्रो टोटल सेल्स आउँछ। वर्किङ नोट नम्बर 3 मा अब प्रोफिट निकाल्न पर्यो। प्रोफिट अन सेल भनेको छ। अब प्रोफिट भन्ने बित्तिकै फर्मुला यति सम्झिनुहोस्, कस्ट इन्टु पी पर्सेन्ट। माथि यही हो, प्रोफिट अन कस्ट भने पनि माथि यही हो, प्रोफिट अन सेल भने पनि माथि यही हो। तर अब तल चाहिँ प्रोफिट अन कस्ट भन्यो भने डिभाइड बाई 100 हुन्छ, प्रोफिट अन कस्ट भन्यो भने डिभाइड बाई 100 हुन्छ, प्रोफिट अन सेल भन्यो भने डिभाइड बाई 100 माइनस पी पर्सेन्ट हुन्छ। प्रोफिट अन कस्ट भन्यो भने डिभाइड बाई 100 हुन्छ, प्रोफिट अन सेल भन्यो भने चाहिँ डिभाइड बाई 100 माइनस पी पर्सेन्ट प्रोफिट पर्सेन्ट हुन्छ। कस्ट हाम्रो कति आएको छ, 4,68,800 आएको छ भाइ बहिनीहरू, इन्टु प्रोफिट पर्सेन्ट कति भनेको छ 25 भनेको छ। अब 100 माइनस पी भनेको 100 माइनस 25 गर्दा कति हुन्छ त 75 हुन्छ। ल यति गर्नुहोस् त, कति आयो त 4,68,800 इन्टु 25 डिभाइड बाई 75। यो गर्दाखेरि 1,56,266.66 आयो। अझै 1,56,266.66 अथवा 67 राउन्ड फिगरमा उता लैजाँदाखेरि यति आयो हाम्रो प्रोफिट 266.67। अब सेल्स भनेको यो दुइटै जोड्नु पर्यो, प्लस 4,688 दुईटा 0, यो दुईटा जोड्दाखेरि 625,66.67 यसरी हाम्रो सेल्स आयो। बुझ्नुभयो भाइ बहिनीहरू? यसरी एउटा कम्प्लिट भयो एउटा हिसाब। यति गरिसकेपछि अब हाम्रो चाहिँ 10 आउट अफ 10 मार्क्स चाहिँ हाम्रो आउँछ। बुझ्नुभयो? हो, यही नै हो। अब यति भइसकेपछि चाहिँ जहाँसम्म लाग्छ हजुरहरू क्लियर हुनुभयो होला। पहिलो भिडियोमा हजुरहरूले कस्ट सिटको फर्मुला, त्यस्तै दोस्रो भिडियोमा चाहिँ हजुरहरूले रुल्स, यसका रुल्सहरू, यसका फर्मेटहरू रुल्सहरू हेरिसकेपछि एउटा न्युमेरिकल मैले अघिल्लो भिडियोमा पनि गरिदिएको छु। यो दोस्रो भिडियो भयो, जहाँसम्म लाग्छ बुझ्नु भएको छ होला। नबुझेको खण्डमा हजुरहरूले कमेन्ट बक्समा गएर आफ्ना समस्याहरू लेख्नु भएको खण्डमा, भन्नुभएको खण्डमा मैले हजुरहरूलाई क्लियरिफाई गर्नेछु। भन्दै अब मैले फेरि अर्को एउटा क्वेसन, यही सेसनमा अर्को एउटा क्वेसन फेरि यहाँ गर्न जाँदैछु विद्यार्थी भाइ बहिनीहरू है। अर्को क्वेसन भनेको 73 सेट डी को क्वेसन मैले यहाँ गर्न जाँदैछु। 73 सेट डी को क्वेसन मैले यहाँ गर्न जाँदैछु भाइ बहिनीहरू, हेर्नु होला है। 73 सेट डी को क्वेसन, ल मेटाइदिएँ। 73 सेट डी को अर्को एउटा क्वेसन, यसमा थोरै डाउट भयो, अर्को क्वेसन अझै क्लियर गर्ने छ। 73 सेट डी को क्वेसन, ल क्वेसन हेर्नुभयो 73 सेट डी। यो पनि कस्ट सिट मात्रै बनाउन भनेको छ। क्वेसन दुई तरिकाले आउँछ, कुनै क्वेसनले कस्ट सिट मात्रै बनाउन भन्छ, कुनै क्वेसनले कस्ट सिट टेन्डर सिट दुइटै बनाउन भन्छ। 73 सेट डी कस्ट सिट मात्रै बनाउन भनेको छ। ल हेर्नुहोस् त, अब यसको जहिले पनि ओपनिङ स्टकबाटै सुरु हुन्छ भनेको छु। ओपनिङ स्टक अफ र मेटेरियल अथवा डाइरेक्ट मेटेरियलबाट सुरु हुन्छ। डाइरेक्ट ओपनिङ स्टक अफ र मेटेरियल सिधै दिएको छ, पहिला दिएको चढाउँदैछौँ। र मेटेरियलको ओपनिङ स्टक अब हामीलाई कति दिएको छ भाइ बहिनीहरू, 1 लाख दिएको छ ओपनिङ स्टक अफ र मेटेरियल। अब र मेटेरियल अथवा डाइरेक्ट मेटेरियलसँग रिलेटेड सम्पूर्ण खर्चहरू यहाँ चढाउनुहोस्। र मेटेरियल अथवा डाइरेक्ट मेटेरियलसँग रिलेटेड सम्पूर्ण खर्चहरू यहाँ चढाउँदाखेरि पर्चेज, र मेटेरियल पर्चेज गर्दाखेरि कति खर्च लागेछ त, पर्चेज अफ र मटेरियल, र मेटेरियल पर्चेज गर्दाखेरि लागेका खर्चहरू, पर्चेज अफ र मेटेरियल कति दिएको छ भाइ बहिनीहरू, 4 लाख दिएको छ। अब त्यस्तै अरू क्यारिज अन पर्चेज गर्दाखेरिका अन्य विभिन्न खर्चहरू कहीँ कतै केही दिएको छैन। अब यसमा चाहिँ अब हामीलाई के दिएको रहेछ भन्दा क्लोजिङ स्टक अफ र मेटेरियल घटाउनुहोस्, लेस क्लोजिङ स्टक अफ
र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल पनि भनिदिन सक्छ। यसको क्लोजिङ स्टक घटाउनुहोस्, कति दिएको छ 80,000 दिएको छ भाइ बहिनीहरू। 80,000 घटाउँदाखेरि 5 लाखमा 80,000 घटाउँदा 4,20,000, 4,20,000 यहाँ आयो। यसबाट आउँछ सरी लाइन पुरै तानिदिउँ, यसले कन्फ्युज भन्छ। कस्ट अफ र मेटेरियल कन्ज्युम्ड, र मेटेरियल कन्ज्युम्डको कस्ट ल यति आयो। यहाँसम्म बुझ्नु भएको छ होला भन्ने बुझाइ छ मेरो। र मेटेरियल अथवा डाइरेक्ट मेटेरियलका सम्पूर्ण खर्चहरू यो बाहेक अरू सबै डाइरेक्टहरू यहाँ चढाउनुहोस्। अन्य डाइरेक्टहरू भनेपछि यसमा के पर्छ त भन्नु होला भन्दा, डाइरेक्ट भन्ने बित्तिकै अब यहाँ डाइरेक्ट छैन, वेजेस मात्रै छ। वेजेस मात्रै भने पनि डाइरेक्ट वेजेसै हो। इन्डाइरेक्ट वेजेस भन्यो भने चाहिँ फ्याक्ट्री ओभरहेडमा चढाउनुहोस्, नत्र वेजेस मात्रै भन्यो भने डाइरेक्ट वेजेस है। वेजेस दिएको छ, अब हामीलाई कति दिएको छ भन्नु होला भन्दा, डाइरेक्ट वेजेस एक्सपेन्सेस दिएको छैन, वेजेस मात्रै दिएको छ 1 लाख। ल यो जोडिसकेपछि अब हाम्रो आउँछ प्राइम कस्ट, 1 लाखै भयो। 1 लाखमा 4,20,000 जोड्दा अब हाम्रो कति आयो त प्राइम कस्ट 5,20,000 आउँछ प्राइम कस्ट। बीमा आयो प्राइम कस्ट आयो कति 5,20,000। अब फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू, अब फ्याक्ट्री ओभरहेडमा हामी जाँदैछौँ। फ्याक्ट्री ओभरहेडमा अब हामी फ्याक्ट्री ओभरहेड भनेको सम्पूर्ण फ्याक्ट्रीसँग रिलेटेड खर्चहरू, सम्पूर्ण इन्डाइरेक्ट एक्सपेन्सेसहरू यहीँ चढ्छ। फ्याक्ट्रीसँग रिलेटेड सम्पूर्ण खर्चहरू यहीँ चढ्छ है। के दिएको छ फ्याक्ट्री ओभरहेड भनेर कोहीसँग हामीलाई सिधा भनेको छ 50,000। फ्याक्ट्री ओभरहेड हामीलाई दिएको छ, कति दिएको छ भाइ बहिनीहरू? फ्याक्ट्री ओभरहेड हामीलाई दिएको छ 50,000। फ्याक्ट्री ओभरहेड त दियो। अब सेल अफ स्क्रैप दिएको छ कि छैन हेर्नुहोस्, त्यो भयो भने घट्छ हो। सेल्स अफ स्क्रैप भनेको के हो त भन्नु होला भन्दा, अब हामीले त यहाँ वस्तु उत्पादन गर्दाखेरि कति खर्च लाग्छ ती सम्पूर्ण खर्चहरू निकाल्ने हो कि यो च्याप्टरमा। तर सेल्स अफ स्क्रैप भनेको हाम्रो फ्याक्ट्रीभित्र विभिन्न मेसिनहरू हामीले चलाउँदै गर्दा, विभिन्न यन्त्रहरू इक्विपमेन्टहरू हामीले चलाउँदै गर्दा एउटा निश्चित समय अवधि पछाडि त्यसको लाइफ सकिन्छ भनेको। त्यो एउटा निश्चित समय पछाडि त्यसले काम गर्न छोड्छ। काम गर्न छोडिसके पछाडि त्यसलाई चाहिँ फ्याक्ट्रीमा राखिरहँदैन, त्यसलाई एउटा स्क्रैप भ्यालुमा, एउटा कबाडी मूल्यमा त्यसलाई हामीले बेच्नुपर्ने हुन्छ। त्यो बेच्दाखेरि हामीलाई पैसा आउँछ। यहाँ त सम्पूर्ण खर्चहरूको रेकर्ड राख्ने हो, त्यहाँ पैसा आउँछ भनिसकेपछि त्यसलाई चाहिँ हामीले यहाँ के गर्नुपर्छ त घटाउनु पर्छ। लेस सेल्स अफ स्क्रैप 5,000 छ। अब क्वेसनमा वर्क इन प्रोग्रेस छ कि छैन हेर्नुहोस्। वर्क इन प्रोग्रेस छ भने अब आउने फ्याक्ट्री कस्टनी के हो? वर्क इन प्रोग्रेसको ओपनिङ स्टक र क्लोजिङ स्टक छैन भने अब सिधै के लेखिदिँदा हुन्छ त? अब हामीले फ्याक्ट्री कस्ट लेखिदिँदा हुन्छ 45,000 भयो भनेपछि 5,65,000। अब वर्क इन प्रोग्रेस छ कि छैन हेरौँ त क्वेसनमा। वर्क इन प्रोग्रेस छैन। ओपनिङ स्टक र मेटेरियलको छ, ओपनिङ स्टक क्लोजिङ स्टक फिनिस गुड्सको मात्रै छ भनेपछि डाइरेक्ट यो के आयो त भाइ बहिनीहरू? फ्याक्ट्री कस्ट आयो सी नम्बरमा। अब यसमा फ्याक्ट्री पछाडि अफिसको पालो आयो। फ्याक्ट्री पछाडि अब के को पालो आयो त? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो आयो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो आयो भाइ बहिनीहरू। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यसको पालोमा अब हामीले अफिससँग रिलेटेड सम्पूर्ण खर्चहरू चाहिँ यहाँ चढाउनु पर्छ। क्वेसनले अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड 10% अफ प्राइम कस्ट भनेको छ। प्राइम कस्टको 10% भनेको छ, सजिलै गराइदियो। अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको छ एडिएमआई एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको 10% अफ प्राइम कस्टको भ्यालु कति दिएको छ? 5,20,000। 5,20,000 को 10% 52,000 कति आयो त? 52,000। अरू केही छ अफिससँग रिलेटेड खर्चहरू? अफिससँग रिलेटेड अरू केही खर्चहरू भयो भन्नुहोस्। अफिससँग रिलेटेड अरू केही खर्चहरू छैन। 52,000 5,65,000
प्लस 52,000 गर्दाखेरि कति आयो त 6,17,000 आयो। 6,17,000 अब के हो त हाम्रो कस्ट अफ प्रोडक्सन। सिडीमा आयो कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन आयो 52,000 6,17,000 6,17,000 6,17,000। अब कस्ट अफ प्रोडक्सन सुरुमा हामीले कस्ट अफ र मेटेरियल कन्ज्युम निकाल्यो, दोस्रोमा हामीले प्राइम कस्ट निकाल्यो, तेस्रोमा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आयो। अब यसमा चाहिँ अब हामीले सेलिङ ओभरहेड जोड्नुभन्दा पहिला फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक जोड्नुपर्ने हुन्छ। ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक घटाउनु पर्ने हुन्छ। अब फिनिस गुड्सको केस हेर्नुहोस्, फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ कि छैन। फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक दिएको छ कि छैन। एड ओपनिङ स्टक अफ फिनिस्ड गुड्स। फिनिस्ड गुड्सको ओपनिङ स्टक, फिनिस्ड गुड्स ओपनिङ स्टक अफ फिनिस्ड गुड्स कति दिएको छ भाइ बहिनीहरू? फिनिस्ड गुड्सको ओपनिङ स्टक युनिटमा दिएको रहेछ 2000 युनिट इन्टु, ल हेर्नुहोस् है, वर्किङ नोट निकालिहालौँ पहिला। वर्किङ नोटमा के निकाल्नु पर्दा युनिटमा दियो भने कस्ट पर युनिटले मल्टिप्लाई गर्ने हो के अरे। कस्ट पर युनिट इक्वल टु प्रोडक्सन युनिट, कस्ट अफ प्रोडक्सन। कस्ट पर युनिट भनेको के हो त? कस्ट अफ प्रोडक्सन। फर्मुला त त्यही नै हो, अपन प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन अपन प्रोडक्सन युनिट। कस्ट अफ प्रोडक्सन कति दिएको छ भाइ बहिनीहरू? 6,17,000। प्रोडक्सन युनिट क्वेसनले कति भनेको छ? युनिट प्रड्युस्ड। प्रोडक्सन युनिट भनेर क्वेसनले भनेको छ 11,000। प्रोडक्सन युनिट भनेर कति भनेको छ क्वेसनले? 11,000 प्रोडक्सन युनिट 6,17,000 डिभाइड बाई 11,000 भनेपछि 56.09 आयो। 56.09 आयो। ल यहाँ हेर्नुहोस् 56.09 आएको छ। कस्ट पर युनिट हेर्नुहोस्, अब यही हो यहाँ मल्टिप्लाई गर्ने 56.09 यो आउँछ यहाँ। ओपनिङ स्टक अफ फिनिस गुड्स, त्यस्तै क्लोजिङ स्टक अफ फिनिस गुड्स अब हामीले यहाँ घटाउनु पर्छ। क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स, क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स अब हामीले यहाँ घटाउनु पर्छ। कति हो क्लोजिङ स्टक क्वेसनमा दिएको? हेर्नुहोस् त, फिनिस गुड्स युनिटमै छ 3,000। अब यसको आरएसमा दिएको भयो इन्टु गरिरहन पर्दैन है, युनिटमा दिएको हुनाले। ल 56.09 होइन, 56.09 इन्टु 2000 गर्दा कति आउँछ त भाइ बहिनीहरू? 1,12,180। 1,12,180, 1,12,180। त्यस्तै 3,000 इन्टु 56.09 गर्दा चाहिँ 1,00,000, यो त माइनसमा हुन्छ कि क्लोजिङ स्टक 1,68,270। अब हेर्नुहोस् 6,17,000 प्लस 1,12,180 माइनस 1,68,270 गर्दाखेरि कति आयो त भन्नु होला भन्दा यसमा नि एउटा भ्यालु आएको छ। डीमा पुगेको थियो, अब हाम्रो ईको पालो आयो। कस्ट अफ गुड्स सोल्ड, बेचेको वस्तुको कस्ट कति आयो त भन्नु होला भन्दा 5,60,910 5,60,910 आएको छ। अब यसमा अब हामीले सेलिङ ओभरहेडहरू जोड्नु पर्ने हुन्छ भाइ बहिनीहरू। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडिसकेपछि बल्ल हाम्रो आउँछ टोटल कस्ट। कति भनेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड? सेलिङ ओभरहेड आरएस 5 पर युनिट भनेको छ। सेलिङ ओभरहेड 5 पर युनिट। सेलिङ ओभरहेड 5 पर युनिट भनेपछि सेलिङ ओभरहेड 5 पर युनिट भनेपछि सेलिङ ओभरहेड जहिले पनि सेल्स युनिटबाट निकाल्नु पर्ने हुन्छ। सेलिङ ओभरहेड जहिले पनि सेल्स युनिटबाट निकाल्नु पर्ने हुन्छ। सेल्स युनिट कति दिएको छ त? ल हेर्नुहोस् है, ओपनिङ स्टक अफ फिनिस गुड्स पनि छ, क्लोजिङ स्टक अफ फिनिस गुड्स पनि छ युनिटमा के, प्रोडक्सन युनिट पनि छ। अब
अब हामीले चाहिँ सेल्स युनिट चाहिँ क्वेसनले दिएको छैन। सेल्स युनिट दिएन भनेर अब मैले प्रोडक्सन युनिटबाट निकाल्छु। अब मैले ओपनिङ स्टक अफ फिनिश गुड्सको युनिटबाट निकाल्छु, क्लोजिङ स्टक अफ फिनिश गुड्सको युनिटसित मल्टिप्लाई गर्छु भनेर हुँदैन। सेल्स युनिटै चाहिन्छ। बुझ्नुभयो? सेल्स युनिट निकाल्नु पर्ने हुन्छ। ल मैले यो मेटाइदिएँ। अब सेल्स युनिट निकाल्न जाँदैछु मैले। त्यस्तै बीमा छ वर्किङ नोट, पहिलो वर्किङ नोट भयो, त्यस्तै यो दोस्रो वर्किङ नोट भयो। सेल्स युनिट निकाल्नु पर्यो किनकि सेलिङ ओभरहेड जहिले पनि सेल्स युनिटबाटै निकाल्नु पर्ने हो। यसको फर्मुला त हामीसित छँदैछ नि त, प्रोडक्सन युनिट प्लस ओपनिङ स्टक अफ फिनिश गुड्स माइनस क्लोजिङ स्टक। सबै सर्ट फर्ममा लेखेँ। प्रोडक्सन युनिट हामीसित कति छ भाइ बहिनीहरू? 3 मा हेर्दा प्रोडक्सन युनिट हामीसँग 11,000 युनिट छ। ओपनिङ स्टक कति छ हाम्रो फिनिश गुड्सको? 2,000 युनिट छ। युनिट लेख्ने हो, आरएस लेख्ने होइन। माइनस क्लोजिङ स्टक कति छ भाइ बहिनीहरू? 3,000 छ। 11, 12, 13 मा 3 घटाउँदा कति आउँछ त? 10,000 आयो। सेल्स युनिट कति युनिट आयो? 10,000 युनिट आयो। युनिट इन्टु कति भनेको छ एक युनिटको खर्च? 5 रुपैयाँ भनेको छ। एक युनिटको खर्च कति भनेको छ? 5 रुपैयाँ भनेको छ। भनेपछि 50,000 भयो। अरू केही छ र सेलिङ ओभरहेडमा चढ्ने? सेलिङ ओभरहेडमा चढ्ने अरू केही पनि छैन। 50,000 भयो। 5,60,000 प्लस 50,000, 5,60,910 प्लस 50,000 इक्वल टु 6,10,910। मार्दै 6,10,910। यो गरिसकेपछि के आयो त हाम्रो भाइ बहिनीहरू? टोटल कस्ट। टोटल कस्ट आइसकेपछि अब हामीले यसमा के जोड्ने हो त? प्रॉफिट जोडिसकेपछि हाम्रो के आउँछ त भाइ बहिनीहरू? सेल्स आउँछ। टोटल कस्ट आयो 6, तल लेखौँ 6,10,910। अब यसमा प्रॉफिट जोड्ने, प्रॉफिट जोडिसकेपछि अब हाम्रो के आउँछ त? सेल्स आउँछ। टोटल सेल्स। प्रॉफिट जोडिसकेपछि अब हाम्रो के आउँछ त? सेल्स आउँछ। प्रॉफिट के भनेको छ क्वेसनले हेर्नुहोस् त? प्रॉफिट 10% अफ सेल्स। सेल्सको 10% भनेको छ। फेरि अर्को वर्किङ नोटबाट गरौँ। प्रॉफिट वर्किङ नोट 2, वर्किङ नोट नम्बर 3, प्रॉफिट सेल्समा भनेको छ अन सेल्स इक्वल टु फर्मुला त्यही हो भाइ बहिनीहरू, कस्ट इन्टु पी पर्सेन्ट। माथिको फर्मुला यही हो, यसमा कुनै नि चेन्ज हुँदैन। तल चाहिँ 100 यति हुन्छ। अब प्रॉफिट अन कस्ट भन्यो भने 100 मात्रै हुन्छ। प्रॉफिट अन सेल्स भन्यो भने 100 माइनस के हुन्छ त? पी पर्सेन्ट। प्रॉफिट पर्सेन्ट। कस्ट कति छ? 6,10,910 इन्टु 10% अफ सेल्स भनेपछि प्रॉफिट पर्सेन्ट छ 10 डिभाइड बाई 100 माइनस पी भनेको 100 माइनस 10। 100 माइनस 10 भनेको कति हो त? 90 हो। डिभाइड बाई 90। त्यति गरिसकेपछि अब हाम्रो के आउँछ त भाइ बहिनीहरू? प्रॉफिट 6,10,910 इन्टु 10 डिभाइड बाई 90। यो गर्दाखेरि 678.88 678.88 78.88 छ। 89 गराइदेऊ। ल आयो प्रॉफिट 678.8। त्यहाँ अटेन थोरै मेटाएर फेरि लेख्छु। कति आएको छ? 678 78.89। अब यो दुईटा जोड्नुहोस्। यो दुईटा जोडेपछि सेल्स आउँछ। हेर्नुहोस् है, 610,910 प्लस 678.89। यो दुईटा जोडेर चाहिँ कति आउने भयो त हाम्रो सेल्स? 678.88.89 हो। यसरी वर्किङ नोट 3टा वर्किङ नोट भयो हाम्रो। एउटा वर्किङ नोट ओपनिङ स्टक अफ फिनिश गुड्स, क्लोजिङ स्टक अफ फिनिश गुड्स युनिटमा दिएको हुनाले चाहिँ कस्ट पर युनिट निकाल्नलाई एउटा वर्किङ नोट बनायो। त्यस्तै अर्को वर्किङ नोट सेलिङ ओभरहेड आरएस 5 पर युनिट भन्यो, तर सेल्स युनिट दिएको छैन। सेल्स युनिट निकाल्नलाई दोस्रो वर्किङ नोट, त्यस्तै तेस्रो वर्किङ नोट चाहिँ हाम्रो प्रॉफिट निकाल्नलाई गऱ्यौँ। अब
यस्तै अब हामीले अझै अर्को भिडियोमा चाहिँ हामीले सेल्स युनिट र प्रोडक्सन युनिट मात्रै दियो भने के गर्ने त? सेल्स युनिट र प्रोडक्सन युनिट मात्रै दियो भने ओपनिङ स्टक हुन्छ कि क्लोजिङ स्टक हुन्छ, त्यो कसरी गर्ने हो त्यो एउटा केस बाँकी छ। त्यो एउटा केस गरिसकेपछि कस्ट सिट हामीले टुङ्ग्याउँछौँ। अर्को एउटा भिडियो फलो गर्नुहोस्। त्यो भइसकेपछि 4वटा भिडियोमा हामीले कस्ट सिट टुङ्ग्याउँछौँ। कहीँ कतै केही समस्या आएको खण्डमा हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ है। त्यस पछाडि अनि हामी टेन्डर सिटमा डिस्कस गर्छौँ। अब एउटा त्यही कस्ट ओपनिङ स्टक र क्लोजिङ स्टक फिनिस गुड्सको दुइटै दिएन भने प्रोडक्सन युनिट र सेल्स युनिट कम्पेयर गरेर नै त्यो दुइटा कसरी पत्ता लगाइन्छ भन्ने डिस्कस चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ भन्दै आजको क्लास चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त नमस्कार।